नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी अलिक फरक विषयमा रहेर कुराकानी गर्दैछौँ। यस अर्थले फरक कि हामी विशेष गरी 6 प्रश्नमा राजनैतिक विषय, अझ भनौँ शनिबार चाहिँ कला साहित्यका सन्दर्भमा रहेर कुराकानी गरिरहेका हुन्थ्यौँ भने आज चाहिँ हामी प्राथमिक उपचारका सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामी प्राथमिक उपचार भन्ने बित्तिकै घाइते वा बिरामीलाई अस्पताल वा दक्ष चिकित्सक समक्ष पुर्याउनुभन्दा अगाडि बिरामीको अवस्था झन्झन बिग्रिन नदिनका लागि गरिने उपचारलाई भनेर बुझ्छौँ। तर यति मात्रै बुझाइले पूर्ण रूपमा बुझाइ हुन्छ भन्ने पनि हुँदैन। अझ भनौँ नेपालमा पछिल्लो समय राष्ट्रका लागि केही गर्नुपर्छ, देशका लागि केही गर्नुपर्छ भन्दै गर्दा राजनीतिसँग जोडिएर नै गर्ने गरिएको अभियानहरू हामी बढी देख्छौँ। तर यस्तो एउटा संस्था छ जसले चाहिँ प्राथमिक उपचारका माध्यमबाट राष्ट्रका लागि योगदान दिन सकिन्छ भन्ने अभिप्रायका साथ स्थापना पनि भएको छ। यसले लामो समयदेखि काम पनि गरिरहेको छ र देशव्यापी यसले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। यस विषयमा हामी आज रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ योगदान राष्ट्रका लागि भन्ने एउटा अभियान, एउटा संस्था रहेको छ। यसको अध्यक्ष हुनुहुन्छ ओम उप्रेती। विशेषतः उहाँको कार्यथलोको हिसाबले उहाँ बाहिरै विदेशमै रहेर काम गर्नुहुन्छ। अझै भनौँ दुबईमा रहेर उहाँले काम गर्दै आउनुभएको छ भने देशका लागि पनि केही गर्नुपर्छ भनेर उहाँले आफूले सकेको योगदान दिँदै आउनुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। ओमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? थ्याङ्क यू राजीव। मैले सुरुमै पनि भने विशेष गरी विदेशमा बस्ने नेपालीहरूलाई देशप्रतिको चिन्ता अझ बढी हुन्छ। घर परिवारको चिन्ता, देशप्रतिको चिन्ता बढी हुन्छ। त्यसमा पनि राजनीतिप्रतिको बेतृष्णा र राजनीतिप्रतिको अपेक्षा अझ बढी हुन्छ। तर तपाईँले फरक तरिकाले राष्ट्रको लागि योगदान पुर्याउनुपर्छ भन्ने सोच पाल्नुभयो। यो सोच कसरी आयो भन्नुहोस् त? धन्यवाद राजीवजी र सम्पूर्ण न्युज 24 टिमलाई थ्याङ्क यू भन्न चाहन्छु सर्वप्रथम। र एउटा मेरो कर्म क्षेत्र एउटा प्राथमिक उपचार सम्बन्धी र वाटर रेस्क्यु र फर्स्ट एड रहेर मैले जुन विदेशमा एउटा सिप सिकेँ, मेरो लामो समयको एउटा प्रतिफल र मैले एउटा जिम्मेवार नागरिकको हैसियतले एउटा मैले के गर्नुपर्छ त राष्ट्रप्रति। म विदेशमा रहन्छु तर मैले केही सेवा गर्न सकेको छैन राष्ट्रको लागि। र मैले सिकेको सिपलाई चाहिँ यो चाहिँ म राष्ट्रलाई केही गर्न चाहन्छु। म यसले चाहिँ म धेरै व्यक्तिहरूको जान बचाउन चाहन्छु। दुर्घटनामा विभिन्न तपाईँको इमर्जेन्सी डिसास्टरमा चाहिँ यो पक्कै पनि एकदमै जरुरी छ नेपालमा र त्यही लागेर नै मैले यसमा सुरुवात गरेँ। हजुर, अहिले तपाईँ युएईमा पनि यही क्षेत्रमा सम्बन्धित हुनुहुन्छ। अझ भनौँ दुबई एम्बुलेन्सको ट्रेनरको रूपमा पनि कार्यरत हुनुहुन्छ, होइन? अब यो काम गर्दै गर्दा विदेशमा रहेर यो त यहाँको प्रोफेसनल भयो, अनि देशमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ पछिल्लोचोटि कसरी त्यो एक प्रकारको हुन्छ नि चेत भन्छ नि, त्यो कसरी आयो एकाएक? एउटा त मलाई सानैमा एउटा प्रभाव परेको थियो। जब म सानै थिएँ नेपालमै र एबाउट 7-8 इयरमा एउटा व्यक्तिको मेरो आँखा अगाडि नै मृत्यु भयो करेन्ट लागेर। र यो चाहिँ मैले जब विदेशमा गएर सिकेँ नै मेरो आँखा अगाडि नै त्यहाँ कोही व्यक्ति थिएन कि जुन बचाउन सक्ने, प्रथम उपचार दिन सक्ने। र त्यो व्यक्तिको मृत्यु भएपछि जब मैले त्यहाँ सिकेँ कि ओहो म त्यहाँ त्यतिखेर यदि कसैले जानेको थिएँ या मैले जान्थेँ भने त्यो व्यक्तिलाई मैले बचाउन सक्ने रहेछ, होइन? र यो कुरामा चाहिँ मलाई एकदमै मन छोएर मैले होइन यो त पक्कै पनि मैले परिवर्तन गर्नुपर्छ राष्ट्रमा, यही नै हो खास चाहिँ। हजुर, अहिले पनि हामी कुनै सवारी दुर्घटना भयो या कसैलाई करेन्ट लाग्यो या कसैलाई कोही पानीमा डुब्यो या कसैलाई सर्पले टोक्यो भने हाम्रो स्थानीय उपचार गर्ने तौर तरिका पद्धति आफ्नै किसिमको छ। ती प्रयोगको हिसाबले हेर्ने हो भने करिब करिब 99% गलतकै रूपमा पनि हुन्छन्, केही सही पनि होलान् गर्ने तरिकाहरू। यहाँले अहिले जति नेपालमा यो अभियान चलाउनु भयो, कस्तो पुस्ताहरूमा केन्द्रित रहेर गर्नुभएको छ र कति सङ्ख्यामा तालिम दिइसक्नुभयो? यसमा भन्नुपर्दाखेरिमा लगभग त युवा पुस्ताकै बढी सहभागिता, एकदमै 99%। र केही उहाँमा यसमध्ये फेरि तपाईँले हामीले भन्नुपर्दाखेरिमा सुरक्षाकर्मीको ठुलो सहभागिता रहेको छ हामीसँग तालिम लिनेमा। र अब अलिकति बुझ्दै जाँदाखेरिमा हजुरको भनिहाल्नु भयो जुन तालमेल यहाँको जुन हाम्रो परम्परागत जुन विधि रहेको छ, सर्पको चोकाइमा बाँध्ने चलन, होइन, पानीमा डुब्दाखेरिमा पेटमा थिच्ने या उल्टो बनाएर झुन्याउने, यो सबै गलत चिजहरूलाई चाहिँ हामीले अलिकति नै मेन परिवर्तन ल्याउने हो। र अब यसमा भन्नुपर्दाखेरिमा हजुरको हामीले जुन
2074देखि 76सम्ममा एउटा निःशुल्क प्राथमिक उपचार सुरुवात गऱ्यौँ र यसमा लगभग 15,000 जनाले चाहिँ तालिम लिनुभएको छ। त्यसपछि गत साल हामीले जब योगदान राष्ट्रको लागि यो फाउन्डेसन सुरु गऱ्यौँ र संस्थालाई एउटा राष्ट्रको अभियान बनायौँ, त्यसपछि हाम्रो अहिलेको हाराहारीमा 800 एकदम ट्रेनिङ एकदमै प्राप्त भएका स्वयंसेवकहरू हुनुहुन्छ अहिलेको लागि। तर हाम्रो टार्गेट थियो 1 सालभित्रमा 3,000 स्वयंसेवक निर्माण गर्ने, तर कोरोनाको जुन कोभिडको कारणले हामी अलिकति पछि रह्यौँ। कति समयको कोर्स हुन्छ यो? यो 5 दिनको तालिम दिन्छौँ। यसमा हामीले 5 दिनको तालिम दिन्छौँ र यसमा अब हामीले पहिलोचोटि नेपालमा वाटर रेस्क्यु पनि सुरुवात गरेका छौँ। हजुर, अहिले नेपालमा विभिन्न किसिमको डिजास्टरहरू हुने गरेको छ। यो एकै खालको छैन, कहीँ पहिरो होला, कहीँ बाढीको चपेटा होला, कहीँ अहिले त अब चट्याङको कुरा पनि अझ बढी छ पछिल्लो समय हैन। विभिन्न किसिमका अरू विभिन्न सेक्टर विभिन्न भूगोल अनुसारका आफ्नै प्रकोपका घटनाहरू हुने गरेका पनि छन्। ती सेक्टर वाइज लक्षित गरेर तालिम हुन्छन् या समग्रमा हुन्छ? समग्रमा त एउटा हामीले सेड्युल बनाएको हुन्छ, किन भन्दा म विदेशबाट यही तालिमको लागि आउँछु विशेष गरी। मसँग एकदम सर्ट टाइम रहन्छ र हामी यति दौडिन्छौँ कि त्यो ट्रेनिङको पिरियडमा कि हामीसँग 1 by 1 स्टेपहरू चाहिँ, जस्तै वाटर रेस्क्युलाई हामीले जोड्यौँ पछिल्लो समय नेपालगञ्जमा र फर्स्ट एडलाई हामीले जोड्दै लाँदाखेरिमा 3 दिन फर्स्ट एड गऱ्यौँ भने 2 दिन वाटर रेस्क्यु थियो र टपिक बाई जान्छौँ। हामीसँग लगभग 18वटा टपिक रहेको छ अहिले। हजुर, यो प्राथमिक उपचारको सन्दर्भमा कुराकानी गर्दै गर्दा आम दर्शक जसले अहिले यो टेलिभिजन हेरिरहनु भएको छ, एउटा नेपालको चितवनमा जन्मिएको एउटा युवा आज दुबईमा युएईमा रहेर काम गरिरहनु भएको छ। यसरी हेर्ने भने नेपालमा इन्टरनेसनल लेभलको एउटा ट्रेनरको रूपमा तपाईँलाई लिन सकिन्छ। नेपालमा रेड क्रसले पनि विभिन्न किसिमका तालिमहरू दिइरहेका अन्य सङ्घ संस्थाहरू पनि रहेका छन् जसले दिइरहेका हुन्छन्। त्यसरी हेर्ने हो भने तपाईँले त नेपालमा भएका तालिमहरू पनि हेर्नुभयो, तपाईँ बाहिर आफूले पनि गरिरहनु भएको छ। नेपालमा दिने ट्रेनिङहरू परिमार्जित गर्नुपर्ने या ठ्याक्कै इन्टरनेसनल लेभलका ट्रेनिङहरू हुन्छन्, भइरहेका थिए या थिएनन्? अब म यो विषयमा विभिन्न सङ्घ संस्थाहरूले जुन गरिरहनु भएको छ उहाँहरूको योगदानको लागि म धन्यवाद व्यक्त गर्दछु। तर अलिकति अपडेट चाहिँ नपाएको मैले पाएको छु। किन भन्दाखेरिमा हाम्रो एडिसन 2017 हाइफिल्ड युकेको हामीले जुन प्राथमिक उपचार दिइरहेका छौँ र हामी के सल्लाह दिन्छौँ भनेदेखि उहाँहरू यही क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूले पनि अलिकति अपडेटेड कोर्सलाई चाहिँ र अलि देशको परिवेशमा कस्तो खालको अवस्था छ त, जस्तै हामीमा धेरै अब स्नेक बाइट हुन्छ हैन, विष सेवनहरू, आत्महत्या, विभिन्न जस्ता घटनाहरू हुन्छन्, त्यसैले करेन्ट लागेका घटनाहरू हुन्छन्, पानीमा डुबेको व्यक्तिलाई रेस्क्यु त गऱ्यौँ हामीले, त्यसपछि हामीले प्राथमिक उपचार दिने कुराहरूमा अपुग रहेको छ अरू क्षेत्रमा र यस्तै खालको एउटा कोर्स कन्टेन्टलाई चाहिँ उहाँहरू सबैले पनि फलो गरेर गयो भने हामी पक्कै पनि दिनहुने 10औं 20औं व्यक्तिलाई चाहिँ बचाउन सक्छौँ। भनेको रिभाइभ गर्नुपर्ने कुराहरू छन्, रिभाइभ हुनुपर्ने छ उहाँहरूमा पनि अलिकति। हजुर, त्यसको लागि साझा धारणा बनाउनु पर्ने जस्तो यहाँहरूको अभियानै मैले, किनभने मलाई एकदमै त्यो इन्ट्रेस्टिङ पनि लागेको छ यहाँसँग कुराकानी गर्दा। एउटा मेरो आफ्नो व्यक्तिगत रूपमा भन्ने रुचिको विषय पनि भएको कारणले पनि हुनसक्छ। एउटा ठुलो सङ्ख्यामा यहाँहरूले एउटा स्वयंसेवकहरू पनि तयार गर्दै हुनुहुन्छ त्यस अर्थले, र अर्को सँगसँगै अन्य सङ्घ संस्थाहरूले पनि गरिरहेका छन् भने त्यो विधि पद्धति ट्रेनिङका कुराहरूमा फरक बनायो भने त्यसले ल्याउने कुराहरू पनि त फरक रहला नि। अफकोर्स, किन भन्दा हजुर, किन भन्दा प्रश्नहरू उठ्छन् हामीलाई त यो विश्वसनीयताका कुराहरू रहला। यहाँ यस्तो अलिकति कहिले काहीँ सम्झाउन गाह्रो पर्छ र हामीले एक्जाम्पल हामीले यो संस्थाबाट यसरी सिकेको छु, तपाईँको अलिकति फरक रहेछ भन्ने कुराहरू आउँछन्। र अर्को कुरो के हुन्छ भनेदेखि अपडेटेडमा समस्या के हुन्छ भने इभन एभ्री 2 इयर प्राथमिक उपचार भएको भोलिन्टियर छन् भने उहाँले कम्पलसरी नेक्स्ट 2 इयरमा तालिम लिनुपर्छ। किन भन्दा म पनि आफै अपडेट रहनुपर्छ। अब म ब्याक टु युए गएपछि दुबईमा मेरो फेरि पनि मेरो रिन्युअल हुनेवाला छ र मैले तालिम लिनुपर्छ। इभन म कन्टिन्युली तालिममा रहेको हुन्छ र अपडेटमा रहन्छु। र यो चिज के हुन्छ, फर्स्ट एड एउटा जिन्दगीमा एकचोटि सिकेपछि इनफ हुँदैन, यसलाई हरेक 1-2 वर्षमा अपडेट हुनुपर्छ। उहाँले फेरि रिभाइज गरेर फेरि रिट्रेनिङ गर्नुपर्ने हुन्छ। हजुर, अब ठ्याक्कै तपाईँसँग कुरा गरौँ न। प्राथमिक उपचार मैले अघि सुरुवातमा भने प्राथमिक उपचार यो हुन सक्ला भन्ने मेरो आशय मात्रै हो। हजुर, तपाईँ एउटा ट्रेनर, प्राथमिक उपचार के हो, प्राथमिक उपचार किन आवश्यक छ, हरेक व्यक्तिले प्राथमिक उपचारको बारेमा ज्ञान दिन किन जरुरी छ? यसमा त पहिला तपाईँको परिवार बचाउनु पर्ने हुन्छ।
होइन, प्राथमिक उपचार भएन भने बचाउन सक्नुहुन्न। जस्तै घर परिवारमा हार्ट एट्याक होला, सर्पको टोकाइ होला, करेन्ट लाग्ला, पानीमा कोही डुब्ला, छारे रोग, फेन्ट, तपाईँको खाना खाँदा अड्केला, आगोले पोल्ला, होइन, छारे रोग होला, अस्थमा होला, दमको रोगी, सडक दुर्घटना। अब यो सबै चिजहरूमा के छ त आफ्नै परिवारमा हुने घटना हो नि, होइन। अब यसलाई हामीले पहिले प्रिपेरेसन भयो भने त हामी एउटा के हुन्छ कन्फिडेन्टली हामीले बचाउन सक्छौँ। हामीमा एउटा दुःखद घटना भएको छ। गत 3 दिन अगाडि हामी वाटर रेस्क्युको दौरानमा नेपालगञ्जमा थियौँ र हामी सेम टाइम जहाँ वाटर ट्रेनिङ गरिरहेको थियौँ, म रेस्क्यु सिकाइरहेको थिएँ र सोही समय हाम्रो एकजना सदस्यको मृत्यु भएको छ पानीमा डुबेर उदयपुर जिल्लामा। भनेपछि उहाँहरूमा कत्रो अहिले पीडा छ, होइन। परिवारमा हामीलाई एकदमै ठुलो एउटा पीडा भएको छ। यतिखेर योगदान राष्ट्रको परिवारमा हामीले एउटा सदस्य गुमाएका छौँ पानीमा डुबेको केसमा। यो घटना फेरि आगामी दिनमा नदोहोऱ्यौँ। एउटा जस्तो यहाँले अहिले भन्नु पनि हामी सुन्छौँ कतिपय अवस्थामा खोलामा कोही मानिस डुब्छ, उसलाई बचाउन जानेको मृत्यु हुन्छ। इनार खन्न पसेको मान्छे उसलाई बचाउन भित्र जान्छ, त्यहाँ उसको मृत्यु हुन्छ। या पहिरोमा परेको मान्छेलाई बचाउन जाँदा पहिरो ढुङ्गा खस्छ। तर सेफ्टी फर्स्ट भन्ने कुरा त त्यो प्राथमिक उपचारमा सिकाउने कुरा पनि होला नि। अफकोर्स, किन भन्दा हामीले हाम्रो ट्रेनरहरू, हाम्रो जुन स्वयंसेवकहरूलाई कुनै पनि जोखिमपूर्ण काम गर्दाखेरिमा पहिला फर्स्ट दे हेभ टु बी सेफ्टी, यु नो। सेफ्टी चाहिँ उहाँहरूले चाहिँ एकदमै अपनाउनु पर्ने हुन्छ। हामी पहिला सेफ्टी रहनुहोस् अनि बल्ल तपाईँले चाहिँ सुरक्षा गर्नुहोस् अरूको। तपाईँ आफै सेफ्टी हुनु भएन भने त त्यहाँ अर्को घटना दोहोरिन्छ, होइन। यहीलाई नै हामीले अलिकति फोकस गर्छौँ। अर्को जस्तो हामी एउटा नेपालीमा एउटा भन्ने भनाइ छ, वनको बाघले खाओस् कि नखाओस्, कहिलेकाहीँ मनको बाघले मान्छेलाई खाइरहेको हुन्छ। हामी सानो घाउ लाग्यो भने त्यो घाउलाई ठुलो हो भनिदियो, 2-4 जनाले भन्यो भने ओहो मलाई के किन भयो भन्ने हुन्छ। तर उसलाई ढाडस मात्रै दियो, ठुलै घाउ छ भने पनि केही भएको छैन, ठिक हुन्छ भन्यो भने त्यो पनि उसको लागि एउटा मनोरोगलाई निको बनाउने एउटा माध्यम बन्न सक्छ। यी सबै कुराहरू प्राथमिक उपचारभित्र पर्छन्। एकदमै अफकोर्स, तपाईँले भन्न खोज्नुभएको कुरालाई मैले कहाँ जोडेँ भन्दाखेरिमा सान्त्वना दिने कुरामा फर्स्ट प्रायोरिटी र फर्स्ट ट्रिटमेन्ट भनेकै प्राथमिक उपचारमा तपाईँले सान्त्वना दिने हो, होइन। हामीले चाहिँ बिरामीलाई चाहिँ तपाईँ नडराउनुहोस्, होइन, तपाईँ चाहिँ ढुक्काउनुहोस्, म छु, होइन। त्यसले चाहिँ के हुन्छ भने उहाँमा कन्फिडेन्ट हुन्छ, उहाँमा अलिकति एउटा चाहिँ मनोबल बढेर आउँछ। कुनै पनि विशेष गरेर सर्पको टोकाइ र हार्ट एट्याक र सडक दुर्घटनामा हामीले पहिला घाइते व्यक्तिलाई के त मनोबल उच्च बनाउनुपर्छ। हजुर, यही नै कुरा जोडिन्छ। हजुर, विशेष गरी यहाँले जसरी भन्नु मनोबल बढाउने कुरा एउटा भयो, उनीहरूको उपचार गराउने कुराहरू भयो। कहिलेकाहीँ हामीले नगर्नुपर्ने कुरा उपचारका कुरामा नजान्दाखेरि गरिदिने कुरा, उसका हात खुट्टा, उसको कसैको खुट्टा भाँचिएको छ भने जबरजस्ती तन्काइदिने, मर्काइदिने गर्दा त्यसले पार्ने प्रभावहरू होलान्। एउटा प्राथमिक उपचारकले चाहिँ कुनै घाइते भयो भने उसले सबभन्दा पहिला के गर्छ? सबभन्दा पहिला तपाईँले एकदमै राम्रो प्रश्न राख्नुभयो र यो जस्तै भाँचेको ठाउँमा तान्दिने ओर्ने, होइन, अरू डिसास्टर गर्ने, या कसैलाई पानी पिउन दिइहाल्ने, खानेकुरा खान दिइहाल्ने पनि हुनसक्छ। यो गलत प्रक्रिया हुन नै नदिनलाई हामीले ट्रेनिङ दिन्छौँ र धेरै कुराहरू छन् यसमा। मैले अघि हजुरले भन्नुभयो हात्ती भाँचेर बाहिर निस्केको छ भने हामीले त्यसलाई तान्नु ओर्नु हुँदैन, हुँदैन। त्यसलाई जुन प्रक्रिया छ त्यसैमा बाँध्नुपर्छ। यही नै ट्रेनिङमा हामी सिकाउँछौँ उहाँहरूलाई। जस्तै घाइते अवस्थामा हामी पानी दिने चलन छ, होइन। पानी दिनु हुँदैन है। कहिले पनि इमर्जेन्सी केसमा उसलाई सास फेर्न गाह्रो भइरहेछ भने हामी त पहिला लगेर पानी दिन्छौँ नि। अब यसले के गर्छ भनेदेखि व्यक्तिलाई श्वास प्रश्वासमा ब्लक गरिदिन्छ, मृत्यु हुन्छ। एउटा मैले यसमा कहानी जोडेँ दर्शकहरूलाई चाहिँ। हाम्रो एउटा परम्परा के छ भन्दाखेरिमा कोही पनि व्यक्ति, हाम्रा हजुरबुवा पूर्वजहरूलाई जुन गर्ने चलन के छ, कुनै व्यक्ति मृत्यु हुँदा हामी पानी दिने चलन छ नि, यो चाहिँ एकदम गलत प्रक्रिया छ। यसले के गरिदिन्छ, एयरवेजलाई ब्लकहरू गरिदिन्छ हाम्रो लारेन्क्सलाई र मृत्यु हुन्छ। जस्तै मैले एउटा इक्जाम्पल के भन्न खोजेँ भने कोही बिरामी हुनुहुन्छ घरमा, हामी पालैसँग चम्मच पानी दिने चलन छ नि। उहाँ सायद 2-4 घन्टा या 1-2 महिना बाँच्नुहुन्छ भने पनि त्यो पानी राखेपछि सरक्क उहाँको मृत्यु हुन्छ। त हामी के भन्छौँ, ओहो उहाँको छोराले चाहिँ पानी दिने बित्तिकै कति भाग्यमानी उहाँको मृत्यु भयो भन्छौँ। तर त्यो भाग्य होइन, उहाँको लागि एउटा दुःखद घटना हो। किन भन्दा पानीले गएर एयरवेज अन्जानमा भइरहेको छ। हजुर हजुर,
यो चाहिँ के त हामीले पानी दिनु हुँदैन अन्तिम अवस्थामा। भनेको यो त हामीले सतै रूपमा बसेर कुराकानी गर्दैछौँ, किनभने आम दर्शकहरूलाई प्राथमिक उपचार सन्दर्भ कुराकानी गर्दा यो कति आवश्यक छ, हरेक व्यक्तिले जान्न जरुरी छ भन्ने कुरा। अब अहिले हेर्ने हो भने हृदयघातका घटनाहरू प्राय हरेक घरमा जस्तो नहोला भन्न सकिने अवस्था छैन। हाम्रा खानपान सबै कुराले गर्दाखेरि त्यसमा पनि त यी लागू हुने कुरा होला। एउटा व्यक्ति घरमा, प्रत्येक घरमा एउटा प्राथमिक उपचार गर्न जान्ने व्यक्ति हुने हो भने सम्भवतः यो दुर्घटनालाई केही कम गर्न सकिन्छ होला। एकदमै यो नै हामी चाहन्छौँ। हामी चाहन्छौँ हरेक घरका व्यक्तिले योगदान राष्ट्रमा जोडिनुहोस् र प्राथमिक उपचार बारेमा तालिम लिनुहोस् र आफ्नो परिवार, आफन्त र देशवासीलाई बचाउनु, हाम्रो यही नै अनुरोध हो। प्राथमिक उपचार यसभन्दा अगाडि भनौँ, मैले तपाईँसँग यो कुराकानी गर्नुभन्दा अगाडिको सन्दर्भ भन्दैछु। म गर्दा कुनै एउटा राम्रो ट्रेनर ल्याएर ट्रेनिङ सुरु गर्नु पर्यो भने शुल्क तिरेर, त्यो पनि राम्रै शुल्क पर्छ। हजुर, होइन चलेकै विभिन्न सङ्घ संस्थाहरूकै ट्रेनर ल्याएर गर्छु भनेर भन्ने हो भने, सिक्छु भन्ने हो भने पनि हामीले शुल्क तिर्नुपर्ने हुन्छ। तर यहाँ त निःशुल्क रूपमा गराउँदै हुनुहुन्छ, कसरी सम्भव छ? के हो, कसरी गराइरहनु भएको हो यो? यसमा प्रथम त म आफै एफोर्ड गर्छु। म आउने जाने, म बस्ने, मेरो स्टे, मेरो चियाको पैसा पनि म आफै दिन्छु। अब त्यसो भए चाहिँ संस्थालाई सजिलो हो, ट्रेनरलाई कोस्ट पर्नु। बाँकी हामीले हल म्यानेजदेखि लिएर विभिन्न, कहिले साथीहरूले आफ्नै पकेटबाट हाल्नुहुन्छ, कहिले कुनै सङ्घ संस्थाहरूले सहयोग पनि गरिहाल्नुहुन्छ। भन्नुपर्दा जस्तो INGO इन्टरनेसनल कुनै लेभलमा छैन अहिलेसम्म हामी, तर जति पनि भोलिन्टियर साथीहरू आफ्नै पकेटको खर्च गरेर पनि तालिम लिन आउनुहुन्छ। तर हामीले हल र खानाको शुद्ध व्यवस्था गर्छौँ कहिलेकाहीँ। र निःशुल्क प्राथमिक उपचारको बारेमा हामीले यसरी नै अगाडिसम्म हाम्रो बनाउने नै एउटा योजना नै छ। हजुर, बिना शुल्क लिने, हजुर शुल्क नलिकन नै प्राथमिक उपचार सिकाउने। यहाँले जतिलाई ट्रेनिङ दिनुभयो, गराउनु भयो, यहाँहरूको लक्ष्य अनुरूप त हुन सकेको छैन भनेर यहाँले पनि भन्नुभयो होइन। जतिलाई गराउनु भयो त्यो जसलाई गराउनु भएको छ, परेको समयमा यो कोभिडको समय होस् या अन्य डिजास्टरको, विशेष गरी यो पछिल्लो समय त अब बाढी पहिरोको घटनाहरू पनि बढी भए, यसमा कति प्रयोग भए त्यो जनशक्ति? धेरै राम्रो। हामीसँग अपडेटहरू छन्, हामीसँग हरेक न्युजहरू आइरहेको छन् र टिम वर्कले हामीलाई इन्फर्म गरिरहेको हुन्छन्। दिनु जस्तो घटनाहरूमा चाहिँ हाम्रा भोलिन्टियरहरूले मान्छे बचाइरहेका छन्। र कतिपय घटनाहरूमा चाहिँ एउटा जब व्यक्ति क्रिटिकल कन्डिसनमा पनि बचाएको अवस्थाहरू छन्। जस्तै सासै बन्द हुँदाखेरिमा हाम्रो नवलपरासीमा बाँचेको थियो, त्यसै गरेर कपिलवस्तुमा बच्चा सासै बन्द भएर मृत्यु अवस्थामा बचाएको थियो। र एउटा घटना स्याङ्जामा पनि एउटा हामीले बच्चालाई चाहिँ ज्यान बचाउन सफल भएको थियो सासै बन्द भएको अवस्थामा। र सानातिना दुर्घटनाहरू त डेली जसो नै उहाँहरूले चाहिँ ह्यान्डल गरिरहेको हुनुहुन्छ। हजुर, हामी धेरै जसो कुराकानी गर्ने गर्छौँ सवारी दुर्घटनाहरूका कुरा या अन्य दुर्घटनाका कुराहरू गर्दै गर्दा कुनै पनि भइपरे दुर्घटना हुन सक्छन्। त्यो दुर्घटना हुँदै गर्दा मैले अघि पनि भने प्रत्येक घरमा एउटा व्यक्ति मात्रै प्राथमिक उपचार सम्बन्धी ज्ञान छ भने त्यसले ठुलो अर्थ राख्न सक्छ। भनेपछि एउटा व्यक्तिले प्राथमिक उपचार मेरो लागि र मेरो परिवारको लागि आवश्यक छ भनेर मात्रै बुझिदियो भने समाजका लागि स्वतः योगदान हुन्छ। एकदमै राम्रो। र हामी तयार पनि रहन्छौँ कुनै पनि इमर्जेन्सी, कुनै पनि आपतकालीन समयमा। ठुलो एउटा राष्ट्रको सम्पत्ति भनेको एउटा स्वयंसेवक, उहाँहरू एनी टाइम चाहिँ रेडी हुनुहुनेछ। हजुर, प्राथमिक उपचार र मेडिसिन कतिको जोडिने विषय हो? यसमा अलगै पाटो छ। हजुरले प्राथमिक उपचार भनेको हामी औषधि युज गर्दैनौँ। हामीले गर्ने भनेको इमिडिएटली ट्रिटमेन्ट गर्ने भनेको तपाईँको कुनै पनि व्यक्तिलाई चाहिँ सहज तरिकाले हस्पिटल पुर्याउने क्रमलाई हामीले त्यसलाई चाहिँ प्राथमिक उपचार भन्छौँ होइन। मानिलिउँ मैले एउटा इक्जाम्पल के गर्न लागि, सर्पको टोकाइमा हामीले भेट्यौँ कुनै क्याजुअलिटी, कुनै बिरामीलाई चाहिँ हामी औषधि केही दिँदैनौँ। उहाँलाई के गर्छौँ त, अस्पतालसम्म लाने क्रममा नबानी, टोकेको ठाउँमा बाँध्नु हुँदैन र उनलाई तातो बनाएर हामीले जति सक्दो चाँडो अस्पताल लाने गर्छौँ। भनेदेखि हार्ट एट्याकमा हामीले कुनै पनि स्टेपमा एस्प्रिनहरू दिने या विभिन्न औषधिहरू दिने हामी गर्दैनौँ होइन। किन भन्दा हामी डक्टर होइनौँ, हामी एउटा प्राथमिक उपचारको फर्स्ट एडर हौँ। त्यसले गर्दाखेरिमा मेडिसिन हामीले युज गर्दैनौँ। हजुर, प्राथमिक उपचार पहिलो बेसिक तालिम हुने हो, त्यसपछि कुन कुन तहको तालिम हुन्छ? अहिले तपाईँले नेपालमा गरिरहनु भएको एडभान्स कोर्सहरू पनि हुन्छ? एडभान्समै आउँछ यो, हामीले दिएकै डाइरेक्टली एडभान्स दिएको छौँ। किन भन्दा बेसिकमा जाँदा फेरि हामीसँग टाइम छैन र बेसिक दिँदाखेरिमा 1 दिने 2 दिने भन्दा पनि हाम्रो जब स्वयंसेवकलाई चाहिँ दिने तालिम चाहिँ हामीले 5 दिने एडभान्समै दिन्छौँ। किन भन्दा
उहाँहरूलाई एउटा लाइसेन्स प्राप्त भएपछि कुनै पनि दुर्घटनामा गएर मान्छे बचाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरिमा अहिले डाइरेक्टली हाम्रो एडभान्समा नै उहाँहरूलाई चाहिँ फोकस गरेका छौँ। तपाईँ त जाने आउने गर्नुहुन्छ, अन्यले यहाँ ट्रेनरहरूको कुरा पनि होला नि त, कसरी ट्रेनरहरू चाहिँ कसरी उत्पादन गर्नुहुन्छ, बनाउनुहुन्छ, के छ? हालै अहिले हामीले सोचेका छौँ, तर हामीसँग आर्थिक अवस्था कमजोर छ। किन भन्दा ट्रेनरलाई निकै खर्चहरू लाग्छ। हाम्रो प्लान, हाम्रो फ्युचर प्लानमा चाहिँ ट्रेनरहरू उत्पादन गर्ने हो, तर एउटा विशेष किसिमको ट्रेनर, एउटा जुन म चाहन्छु मेरै ब्रान्डको ट्रेनर, किन भन्दा उहाँहरूमा मभन्दा अझ एक्स्ट्रा भएर निस्किनु हुनेछ। त्यस्तो खालको मेरो एउटा सपना छ ट्रेनर बनाउने। त्यसले गर्दाखेरिमा अलिकति यसमा चाहिँ एक्स्ट्रा हामीलाई आर्थिकको समस्या छ अहिलेलाई। हामी केही समयपछि यसलाई सुरुवात गर्छौँ। अहिले योगदान राष्ट्रका लागि भनेर यहाँले सुरु गर्दै गर्दा चुनौतीहरू, समस्याहरू त पक्कै आयो होला, किनभने राम्रो काम गर्छु भन्नेका लागि, या तपाईँ त निःशुल्क रूपमा यी कामहरू गर्दै हुनुहुन्छ भने कतिका चुनौतीहरू सामना गर्नु पर्यो? खासै त्यस्तो नराम्रो त छैन, किन भन्दा हामी तपाईँको ज्यान बचाउँदैछौँ होइन। तर हेर्दाखेरि त यो पैसा कहाँबाट लिएर आयो होला, तपाईँ विदेशमा हुनुहुन्छ, काम गर्नुहुन्छ, प्रश्न त उठायो होला नि। प्रश्न उठ्छ कहिलेकाहीँ, यो कहाँबाट चलिरहेछ, यहाँ पैसा आउँछ कि भनेर कसैको होइन, कहीँ भत्ता आउँछ कि भन्ने पनि प्रश्नहरू हुन्छन्। र हामीसँग त्यस्तो भत्ता छैन, किन भन्दा तपाईँ योगदान गर्दै हुनुहुन्छ राष्ट्रको लागि। जो योगदानमा जोडिन आउनुहुन्छ उहाँ योगदान गर्न आउनुहुन्छ, योगदान लिन होइन, दिनको लागि, राष्ट्रको लागि। त्यसले गर्दा हामी भन्ने गर्छौँ, हामी यस्तो हुन त आइएनजिओहरूले धेरैले भत्ताहरू दिनुहुन्छ, गएर बसेपछि उहाँहरूले होइन टन्न, तर हामीले त्यो गर्दैनौँ। किन भन्दा यो योगदान राष्ट्रको लागि, एउटा राष्ट्रिय अभियान, राष्ट्रको सम्पत्ति र राष्ट्रको नागरिकको लागि। त्यसले गर्दाखेरिमा त्यस्तो खासै समस्या त छैन सर। तर एउटा कुरो के छ भन्दाखेरिमा कहिलेकाहीँ भत्ताहरूमा चाहिँ होइन, विगतको केही ट्रेनिङमा पनि भएको थियो, हामीले विशेष गरेर एम्बुलेन्स ड्राइभरलाई बोलाएका थियौँ, चालकहरूलाई। उहाँहरू आउनुभयो, केही समय बस्नुभयो, निस्केर जानुभयो, 12-15 जना हुनुहुन्थ्यो। अनि पछि मैले कुरो बुझ्दै जाँदाखेरिमा उहाँहरूलाई चाहिँ अरू विभिन्न सङ्घ संस्थाले चाहिँ भत्ता दिएको रहेछ होइन। यस्तो घटनाहरू भयो कि। हजुर, यो समस्या यो विभिन्न सङ्घ संस्थाहरूले विशेष गरी अब जसलाई पनि तालिम दियो भत्ता दिने व्यवस्था गरियो। अब अर्को कुरो मैले हजुरलाई कहाँनिर जोडेँ भने, हामीलाई जस्तै हामीलाई बाधा पुर्याउने, खुट्टा तान्ने या हामीसँग दुश्मनी अझैसम्म रेकर्ड छैन। किन भन्दा हामी स्वच्छ भावनाले यहाँ न राजनीतिक, धार्मिक, एउटा जाति त केही पनि छैन, हर समूहलाई जोडेर हामीले अगाडि लगेका छौँ। र किन भन्दा जो हाम्रो दुश्मन या बन्न चाहनुहुन्छ या हामीलाई कसैले चाहिँ बाधा पुर्याउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले किन भन्दा एक्सिडेन्ट हुँदा हामी बचाउँछौँ भनेपछि हाम्रो लागि त कोही पनि दुश्मन छैन। हामी त एउटा निस्वार्थ रूपमा उहाँलाई पनि हामी बचाउँछौँ। तर कहिलेकाहीँ हुँदो चाहिँ के रहेछ भने, हजुर, समान उद्देश्य भएका सङ्घ संस्थाहरू पनि भइसकिसकेपछि प्रतिस्पर्धा चाहिँ स्वस्थ प्रतिस्पर्धा हुनु ठिकै हो, तर तपाईँले फरक तरिकाले गर्दै हुनुहुन्छ भने तपाईँमाथि विभिन्न किसिमबाट टिक्का टिप्पणी या औँला उठाउने या तपाईँले कहाँबाट किन कसरी गरिरहेछ भन्ने प्रश्न चाहिँ पक्कै गर्छन्। त्यो त एउटा नेचुरली चिजै हो होइन, हाम्रो मानवीय गुण पनि हो, त्यसमा नि नेपाली समाज जस्तो। हजुर, त्यसलाई मैले हजुरको कुरालाई मैले एकदमै एक्सेप्ट गरेँ। किन भन्दा त्यो प्रश्नहरू पछि आउँछन्, तर हामीमा एकदमै निस्वार्थमा छौँ, हामी योगदान राष्ट्रको लागि। हामी करिब अन्तिममा पनि छौँ। तपाईँले यो कार्यक्रम जसरी अभियान सुरु गर्नुभएको छ, तपाईँको लक्ष्य अब के हो? मुख्य लक्ष्य भनेको चाहिँ म यहाँसम्म पुग्छु भन्ने छ नि। हामी एउटा ठुलो सपना लिएर हिँडेका छौँ राष्ट्रको लागि योगदान, र एउटा हाम्रो लक्ष्य भनेकै देशमा 10,000-20,000 एउटा प्राथमिक उपचार सम्बन्धी जनशक्ति तयार गर्ने, हरेक घरमा हरेकले चाहिँ सिकेको हुनुपर्छ प्राथमिक उपचार। र दोस्रो लक्ष्य हाम्रो के छ भने विभिन्न जनचेतनामूलकहरू गर्ने हामीले, जस्तै लागु औषधदेखि बालबालिकाको तपाईँको श्रम शोषणदेखि लिएर यस्ता चिजलाई अगाडि बढाउँदैछौँ। र हाम्रो अर्को मेन उद्देश्यमा के छ भन्दा अन्तर्राष्ट्रिय स्तरमा एम्बुलेन्स सेवालाई हामीले सुरुवात गर्ने, हाम्रो मेन उद्देश्य त्यो पनि छ यसमा, हाम्रो सपना। हजुर, मैले एउटा प्रश्न यहाँसँग गरिहालेँ अन्तिममा भन्दै गर्दा पनि, हाम्रो पाठ्यक्रमहरू नेपाल सरकारले निकालेका विभिन्न तहका पाठ्यक्रमहरू त पक्कै यहाँले हेर्नुभएको छ। हजुर, कस्तो छ, कस्तो पाउनुहुन्छ प्राथमिक उपचारका सन्दर्भमा ती पाठ्यक्रमहरू? किनभने यो आवश्यक पनि हो, विद्यालयमै हो, बढी जस्तो बालबालिकाहरू दुर्घटना हुन्छन्, घाइते हुन्छन्, सक लागेको भन्छन्, हामी सक र बेहोसीलाई छुट्याउन सक्छौँ सक्दैनौँ होइन, सकेका छौँ छैनौँ भन्ने कुरा पनि होला नि। हजुर, एकदमै इम्पोर्टेन्ट। किन भन्दा हजुरले भन्नुभएको जस्तै कुनै पनि रिकग्नाइजेसन, तपाईँको लक्षण होइन, सिम्पटम, साइन र एउटा
कुनै पनि घटनामा पहिलो त हामीले साइन सिम्पटम रिकग्नाइजेसन गर्नुपर्ने हुन्छ, त्यसको आधारमा बल्ल ट्रिटमेन्ट गर्न सक्छौँ अगाडि प्राथमिक उपचार होइन। अब जुन प्रश्न हजुरको एउटा पाठ्यक्रमको विषयमा लिएर हामीले नेपाल सरकारसँग गरेका पनि थियौँ, हामीले एउटा कोर्स तयार पारेर पनि गरेका हौँ पछिल्लो समयमा नेपाल रेड क्रस र योगदान राष्ट्रको लागि मिलेर। तर त्यो त्यो एउटा नियम त्यसलाई चाहिँ हामीले पाठ्यक्रममा चाहिँ ल्याउन सकेनौँ, किन भन्दा हुनसक्छ सरकारको परिवर्तनले त्यही चिजहरूमा केही ढिलाइ भएको। तर हामीले के एउटा चाहिँ समस्या भोग्नु परेको छ भनेदेखि कुनै पनि तालिममा जाँदा सिकाउने क्रममा चाहिँ होइन हाम्रो पाठ्यक्रममै यही छ, कसरी हामीले अलिकति अप्ठ्यारो परिरहेको छौँ। हजुर, अनि केही समय लाग्छ बुझाउन उहाँहरूलाई, त्यसपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ ओहो यति साह्रो लापरवाही हुनु नपर्ने हेल्थ सेक्टरमा। र अझ हामी के भन्न चाहन्छौँ भने कुनै पनि प्राथमिक उपचार एउटा पाठ्यक्रममा नै राख्न सक्यो भने हामीले के त आगामी हाम्रा भविष्य हाम्रा बालबच्चाहरूले चाहिँ के त स्कुल लेभलमा सिक्नुहुनेछ। मलाई एकदमै छोटो भनिदिनुहोस् है त, तपाईँहरूसँग जोडिन चाहनेहरू कसरी जोडिन सक्नुहुन्छ? योगदान राष्ट्रको लागि हाम्रो फेसबुक पेज छ, हाम्रो कार्यालय छ केन्द्र, हरेक जिल्लामा हाम्रा समितिहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो सोसियलबाट पनि जोडिन सक्नुहुनेछ। र त्यसै गरेर हाम्रो केन्द्रीय कार्यालय मार्फत र विशेष गरेर हरेक जिल्लाका टिमहरूसँग उहाँहरू जोडिन सक्नुहुन्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद राजीव, थ्याङ्क यू सो मच सम्पूर्ण न्युज 24 टिमलाई पनि थ्याङ्क यू सो मच। नमस्कार। हामीसँग हुनुहुन्थ्यो योगदान राष्ट्रका लागि यो एउटा अभियान रहेको छ, विशेष गरी प्राथमिक उपचारका सन्दर्भमा काम गरिरहेको एउटा अभियान, जसको अध्यक्ष ओम उप्रेतीसँग हामीले कुराकानी गऱ्यौँ आजको कार्यक्रममा। र आजको कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।